नेपाली जनताले अब के कैन यिनीहरूको मुन्टो काट्नुपर्छ, यसको लागि नेपाली जनताले हतियार उठाउनुपर्छ। पास भएको छैन है, मान्छेहरू बुरुक बुरुक गरिरहेछन् क्या पास भनेर। गगन थापा हेलिकप्टरमा उडिरहेको छ त्यो फटा हैन। एमसीसी पास गर्न पाइयो, कति अरब करोड चाहिँ हसुर्न पाइयो भनेर नेताहरू चाहिँ खुसीले पार्टी बनाइरहेका छन्, केक काटिरहेछन्। नेपाली जनताले अब के कैन यिनीहरूको मुन्टो काट्नुपर्छ, यसको लागि नेपाली जनताले हतियार उठाउनुपर्छ। यदि एमसीसी पास भयो भने, मैले पहिला पनि भनेको छु, विश्वयुद्धको सुरुवात नेपालबाट हुन्छ। अन्तिममा आम नेपाली जनतालाई विशेष गरेर म अहिले राजनैतिक क्षेत्रमा चाहिँ पनि थोरै पाइला टेकेको कारणले गर्दा आफ्नो झापाको क्षेत्र नम्बर 2 बाट चुनावमा लड्ने मेरो घोषणा छ। पार्टीले कुन क्षेत्रको टिकट दिन्छ त्यो हेर्न बाँकी छ र सम्पूर्ण नेपाली जनताहरूले मलाई जिताउनु भनेको देशले जित्नु हो। म छातीमा हात राखेर भन्दैछु। म भोलि छिटै CNN को न्युज हेर्नुहोस्, अमेरिकाको न्युज हेर्नुहोस्, चाइनिज न्युज हेर्नुहोस्, इन्डियन न्युज हेर्नुहोस्, कुन चाहिँ न्युजमा तपाईँको अमेरिकाले चाहिँ स्वीकार गरेको छ एमसीसी, व्याख्यात्मक टिप्पणीलाई कुन चाहिँ न्युजले चाहिँ एक्सेप्ट गरेको छ। दिउँसै रात पारिदिइरहेछन् क्या नेताहरूले। कहीँ पनि छैन हजुर, एमसीसी पास भएको प्रमाण कहीँ पनि छैन। व्याख्यात्मक टिप्पणीलाई संसदले ठिक छ भने मात्र हो, बस यतिको हामी पास गर्न सक्छौँ है भनेर एउटा ग्रिन सिग्नल दिएको मात्रै हो। विदेशीका दलालहरूलाई ज्ञानेन्द्र सरकारले विश्वास गरेर यतिका वर्षसम्म पार्टी चलाउन दिनुभयो। भित्री कुरा मलाई थाहा छैन उहाँले के गर्नुभयो, कसो गर्नुभयो। हेर्नुहोस्, म दरबारमा गएर त्यहाँनिर चाहिँ त्यहाँको रहनसहन, त्यहाँको खानपान, त्यहाँको चाहिँ राजनीति मैले केही पनि बुझेको छुइनँ। हामी त यहाँबाट शुद्ध रूपमा हाम्रो आफ्नो विचार व्यक्त गर्ने हो। हेर्नुहोस्, र यो मेरो विचार हो, मैले बिल्कुलै नितान्त आफ्नो स्वैच्छिक विचारले मैले यो कुरा भनिराखेको हो तपाईँलाई। के अरे कमल थापालाई दरबारबाट हस्तक्षेप भयो भएन त्यो आफ्नो ठाउँमा छ, छोडिदिनुहोस्। तर यदि भएको थियो भने, यदि भएको हो भने जे भयो राम्रो भयो, बस। नेपालमा तपाईँहरू राप्रपाले राष्ट्र संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल ल्याउँछ भनिरहँदा अहिलेको संविधान अनुसार हामीले ल्याउनु पर्दैन। राप्रपाले किन ल्याउने? राप्रपाको मात्रै हो देश। तपाईँ क्यामेरा बोकेर हिँड्नु भएको छ, तपाईँ चाहिँ एउटा चौथो अङ्ग हुनुहुन्छ राष्ट्रको, गहना हुनुहुन्छ तपाईँ। तपाईँको कर्तव्य होइन राष्ट्र संस्थालाई ल्याउने। तपाईँले देख्नुभएको छैन देशको अवस्था? तपाईँको हो त्यो कर्तव्य, तपाईँ राप्रपा हो। यदि राष्ट्र संस्था ल्याउन राप्रपाले सहयोग गर्दैछ, राष्ट्र संस्था ल्याउँ भन्दैछ राप्रपाले भने तपाईँ पनि राप्रपा हुनुपर्छ, म पनि राप्रपा हुनुपर्छ र सम्पूर्ण नेपाली जनता राप्रपा हुनुपर्छ। आम नेपाली जनताले बुझ्ने हिसाबमा अहिलेको जुन गणतान्त्रिक व्यवस्था छ, यो व्यवस्थामा एउटा श्रमिकको हलीको छोरो राष्ट्र प्रमुख हुन पाउने अधिकार पाउँदा पाउँदै कुनै अमुक संस्था, अमुक खानदानमा जन्मेका आधारमा कसैलाई राजा मान्दिन पर्छ भन्ने व्यवस्थाको पछाडि जनता चाहिँ किन लाग्ने? तपाईँलाई जन्म दिने आमालाई छोडेर छिमेकीको आमा जसले तपाईँलाई एक साक मिठो खाना दिन् भन्दैमा तपाईँ त्यसलाई आमा भन्नुहुन्छ? भन्नुहुन्न नि। यो देश राजाहरूले बनाएको, हाम्रो अभिभावक हुन् राजा, र एउटा अभिभावकको कर्तव्य हुन्छ त्यो घरका परिवारहरूलाई समेटेर राख्ने भन्ने। भले ल हामीलाई राजा चाहिएन, र अमेरिकी सरकारले पनि एमसीसी पास भएकोमा स्वागत भन्ने हिसाबले छैन। हेर्नु दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल, र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। वर्तमान समसामयिक राजनीतिको विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ गुरु भन्दा पनि भयो, अब त राजनीतिमै सुरु गर्नुभयो, राजनीतिज्ञ भन्दा पनि भयो, पुष्कर खतिवडाजी हुनुहुन्छ। स्वागत छ हजुरलाई। हजुर धन्यवाद, नमस्कार। अन्य नेताहरू राजनीति गरिसकेपछि मन्त्रालय धाउनेदेखि लिएर मन्त्री हुने र विभिन्न सुख सुविधाहरू, गाडीहरू, चिल्ला गाडीहरू देखेकै भएर राप्रपामा गइसकेपछि समानुपातिकबाट कुनै न कुनै कोटाबाट सांसद भइएला, मन्त्री भइएला कि त्यो अवसर पाइएला कि भन्ने हिसाबले राजनीति गर्नुभयो या साँच्चै नै देश सुधार्छु भनेर गर्नुभयो? हेर्नुहोस्, मसँग आफ्नो गाडी छ है। मैले साइकलमा चढेर साइकल मन्त्री भएर 2-4 दिनको भ्रामक प्रचार गरेर मलाई पैसा बटुल्नु अथवा भ्रष्टाचार गर्नु मेरो उद्देश्य होइन, बिल्कुलै होइन। हुन त ठुला ठुला गफ गर्छन्, आजसम्म कसले के नै पो गरेको छ र सबै भाषणमै सीमित छ। तर सबैले भाषण गरे भन्दैमा, सबै गलत छन् भन्दैमा एकजना कोही सही आउँदैछ भने त्यसलाई जनताले सपोर्ट गर्नुपर्छ। र अर्को कुरो हेर्नुहोस्, यदि यो देशलाई परिवर्तन गर्नु छ भने मैले मन्त्रालय पुग्नै पर्छ, मैले धाउनै पर्छ।
म जानै पर्छ, मैले उच्च पदमा मैले पुगेर यो देशलाई केही योगदान मैले दिनै पर्छ। तर मैले यहाँबाट सम्पूर्ण नेपाली जनताहरूलाई के उद्घोष गर्छु भने म चुनावमा आफ्नो तर्फबाट 1 रुपैयाँ पनि खर्च गर्दिनँ। मलाई सम्पूर्ण तपाईँ नेपाली जनताहरूले 100 रुपैयाँ दिनुपर्छ। यो पालिको चुनावमा तपाईँहरूले दिनुपर्छ। मलाई 20,000 नेपाली जनताले अथवा 5,000 जनताले 100 रुपैयाँ दिनुभयो भने कति हुन्छ? 20-30 लाख रुपैयाँ कति जति होस्, मेरो एकाउन्टमा त्यो पैसा आउँछ, पक्का आउँछ। त्यसले मेरो गाडीमा तेल पस्यो, त्यसले मेरो घर खर्च चल्यो, त्यसले मेरो चाहिँ नि पारिवारिक आर्थिक समस्या टर्यो। राज्यको पैसा 1 रुपैयाँ पनि मैले युज गर्दिनँ। इभन मैले मेरो भत्ता पनि म नेपाली जनताको लागि प्रयोग गर्छु। म त्यसरी आउँछु यदि राजनीतिमा आएको खण्डमा। र म झापाको क्षेत्र नम्बर 2बाट योपालि उम्मेदवारी दिन लागिरहेको छु। तपाईँ राजनीतिमा आउँदै गर्दाखेरि राप्रपामा समाहित हुँदै गर्दा अन्य नेपालमा राजनीतिक दलहरू पनि थिए। राप्रपा एउटा पञ्चीहरूको पार्टी, राप्रपालाई वास्तवमा भने पार्टी नै भनिँदैन, एउटा प्रशासनिक एकाइ भनिन्छ। हिजो एमाले, काङ्ग्रेस, माओवादी जुन प्रजातान्त्रिक धारका थिए उनीहरूलाई निषेध गर्नको लागि राजाद्वारा बनाइएको एउटा प्रशासनिक एकाइ हो भनिन्छ। यसमा कति सत्यता? हेर्नुहोस् न, अब के छ भने नि, भगवान श्रीरामको चरित्रको बारेमा औँला उठाउने समाजले राप्रपालाई औँला उठाउनु कुनै ठुलो कुरो होइन। पहिलो कुरो त जति पनि एमाले, काङ्ग्रेस, माओवादीको कुरो आउँछ, मलाई त जहाँसम्म लाग्छ यिनीहरू पार्टी होइन, देश बेच्नको लागि तयार भएको एउटा सङ्गठन हो। र यदि नेपालमा कुनै पार्टी छ अहिलेको परिपृष्ठमा भने त्यो केवल राप्रपा मात्रै हो। त्यो कहाँबाट सुरु भयो, केबाट सुरु भयो, जनतामा भ्रामक प्रचार गरेर जुन प्रकारको एउटा राप्रपाप्रति वितृष्णा पैदा गरेको छ यो सरकारले, त्यो चाहिँ बिल्कुलै भ्रामक हो र यसको पछि नलाग्न म अनुरोध गर्छु। तपाईँ स्वयं निर्वाचन क्षेत्र पनि तोकिसक्नु भएको छ। म यो निर्वाचन क्षेत्रबाट उड्छु भनिरहँदा त्यो पार्टीबाट सायद हजुरलाई टिकट मिल्ने नै भइसकेपछि यो उद्घोष गर्नुभयो होला। तर अहिले सङ्गठित सदस्य एमाले, काङ्ग्रेसकै बढी देखिन्छ र देशभरि नै हेर्ने हो भने राप्रपा नेताहरूको मात्रै पार्टी हो, त्यहाँ कार्यकर्तै छैनन् भनिरहँदा जित्ने आधार चाहिँ केही छ जस्तो लाग्छ, या उम्मेदवारी दिनकै लागि मात्रै दिन खोज्नुभयो? जित्ने आधार भनेको मसँग यो देश बनाउने आधार छ। हेर्नुहोस्, नेपाली जनताले देखिसकेका छन्, हजुरले देख्नुभयो होला, राप्रपा चाहिँ एमालेको कार्यक्रममा धेरै जनता हुन्छन्, माओवादीको कार्यक्रममा धेरै जनता हुन्छन्, काङ्ग्रेसको कार्यक्रममा धेरै जनता हुन्छन्, राप्रपाकोमा थोरै हुन्छन्। मुख्य कुरा चाहिँ के हो भने नि हजुर, आज जुन अवस्थामा गुज्रिरहेको छ 95% नेपाली जनताहरूले बुझिसके कि अब देशलाई कुन पार्टी आवश्यक छ भनेर। के गर्नु, जनताले खाएका छन् हजुर, होइन? दाँतमा अड्केको छ अहिलेसम्म पनि मासुको चोक्टो, कोट्याएर निक्लिसकेको छैन। उसले त प्रमाण छ नि त तेरो दाँतमा मेरो पार्टीको खाएको चाहिँ चोक्टा अड्किरहेछ भनेर। त्यही भएर उनीहरू खुलेर आउन सक्दैनन्। नआउनुहोस्, केही छैन, खानुस् पनि। हाम्रो करबाट उठाएको यिनीहरूले हामीलाई लुटेको खानुस्, जति सक्नुहुन्छ यी नेताहरूको खानुस्, ढुकुटी रित्याइदिनुहोस्, जनताले नै हो गर्ने। तर हेरिराख्नु होला, ती सम्पूर्ण नेपाली दाँत कोट्याएर भए पनि, दाँत नकोट्याएदेखि दाँत बन्द गरेर, मुख बन्द गरेर भए पनि राप्रपामा भोट हाल्छ। तपाईँले केही समय अगाडि कुनै मिडियामा चाहिँ प्रस्तुत हुँदै गर्दाखेरि राप्रपा दोस्रो दल हुन्छ भनेर आकलन गर्नुभएको थियो, त्यो भविष्यवाणी गर्नुभएको थियो। वर्तमान परिप्रेक्ष्यमा राप्रपा स्वयंले चाहिँ सबै वडाहरूमा वडा सदस्य जुन 5 वटा उम्मेदवार गराउनु पर्ने त्यही खडा गर्न सक्छ कि सक्दैन भन्ने दोधारे परिस्थिति स्वयं राजेन्द्र लिङ्गदेलजीले पनि हामीले केही ठाउँमा चाहिँ जित्छौँ होला भन्ने हिसाबको अभिव्यक्ति दिँदै गर्दाखेरि हजुरले चाहिँ दोस्रो हुन्छ भनिरहँदा यो चाहिँ अलि हास्यास्पद या अविश्वसनीय देखेन र? के छ भने नि, 2062-63 सालमा जनआन्दोलन भयो, अकस्मात राजा फ्यालिनुभयो। राजा चाहिँ राज्यबाट फ्यालिनुहुन्छ भनेर कसैले पनि सोचेको थिएन। रातारात नेपालमा प्रधानमन्त्री परिवर्तन हुन्छन्, कहिले केपी ओली, कहिले चाहिँ प्रचण्ड, कहिले शेरबहादुर देउवा, त्यो कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस् है, को प्रधानमन्त्री हुन्छ भन्ने थाहा हुँदैन। यो देश भनेको नि दैविक शक्तिले अडाएको, दैविक शक्तिले जोगाएको देश हो। हामी
त्यो दैविक शक्तिलाई, त्यो दैविक शक्तिको चाहिँ नि जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई हाम्रो मुद्दा बनाएर हिँडेका छौँ। अर्को कुरो, वडाध्यक्ष पुग्लान् अथवा मेयर पुग्लान्, उपमेयर पुग्लान्, सांसद पुग्लान्, राप्रपाबाट हार्लान्, के गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली जनताले बुझिसकेको कुरा हो, राप्रपा वैचारिक हिसाबमा अहिले पनि नेपालको सबैभन्दा ठुलो पार्टी हो। वैचारिक हिसाबमा राप्रपा सबैभन्दा ठुलो दल हो र वैचारिक हिसाबमा नेपालको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन हो। वर्तमान जुन राप्रपाले मुद्दा उठाएको छ, हिन्दू राष्ट्र, राज संस्था, कुनै न कुनै रूपमा अभिभावकीय रूपमा राज संस्था र अखण्ड नेपाल, यो मुद्दा उठाउने अहिले पछिल्लो समय विभिन्न अभियानहरू, विभिन्न राजनीतिक दलहरू खुल्दैछन्, खुल्ने क्रममा पनि छन्। यिनीहरू बिचमा एकता गराउन नसक्ने राप्रपाको एउटा कमजोरी पनि होला र विभिन्न धार्मिक गुरुहरू जो आफूलाई गुरु भन्न कहलाउँछन् र उनीहरू नै जुन धर्मनिरपेक्षताको वकालत गर्ने राजनीतिक दलहरूमा समाहित छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? भाइ फुटे गवार लुटे, यदि घरमै मसला छ भने बाहिरको मान्छेले लुट्नु सामान्य कुरा हो। गुरु कसलाई भन्ने कुरा हो क्या। गुरु शब्द आफैमा महान छ। हेर्नुहोस्, गुरु भनेको त्यो हो जसले अशान्ति, अज्ञान जस्ता नराम्रा कुराहरूलाई जलाएर खरानी बनाइदिन सक्छ, त्यो गुरु हो। र जो अशान्तिको मार्गमा छ, जो अशान्तिको, जो अज्ञानको सिद्धान्तलाई पछ्याएर हिँडेको छ, त्यसलाई गुरु कसरी मान्ने? ती नकाबधारी गुण्डाहरू हुन्। हेर्नुहोस्, धोती लगाएका तिनीहरू चाहिँ नि मार्क्स र लेनिनका चाहिँ पछुवाडाहरू हुन्। तिनीहरू भनेको चाहिँ धोती लगाएका आतङ्ककारीहरू हुन्। तिनीहरूलाई गुरु भन्न मिल्दैन। र अर्को कुरा, अब पनि नेपाली जनताले, म यहाँबाट विनम्रतापूर्वक अनुरोध गर्छु, मैले अघि हजुरलाई जोड्दै थिएँ, मैले के भनेको थिएँ, म चुनावमा 1 रुपियाँ पनि खर्च गर्दिनँ। इभन म 100 रुपियाँ नेपाली जनताबाट उठाउँछु। त्यो 100 रुपियाँ एकजना नेपाली जनताले दिँदा उहाँहरू गरिब हुनुहुन्न, तर म धनी हुन्छु, पक्का हो है। र मैले तपाईँले दिएको 100 रुपियाँको कारणले गर्दाखेरि मैले तपाईँको करबाट निक्लिएको लाखौँ करोड रुपियाँ म भ्रष्टाचार गर्दिनँ। त्यही भएर अबको चुनावमा मैले खर्च गर्ने होइन, नेपाली जनताले, मेरो क्षेत्रका व्यक्तिहरूले मलाई प्रत्येक व्यक्ति 100 रुपियाँ दिनुपर्छ। म एउटा भ्रष्टाचार रहित समाजको निर्माण गर्दैछु, कल्पना गर्दैछु भने नेपाली जनताले मलाई नजिताउनु भनेको यो देशले हार्नु हो बस। तपाईँलाई मैले प्रश्न कहाँनिर गर्न खोजेँ भन्दा, जुन धार्मिक गुरुहरू छन् उनीहरू एक हिसाबले भन्ने नि धर्मको आस्थै भएर गुरु बन्ने होलान्। विभिन्न मठ मन्दिरहरूदेखि लिएर पीठ पिताधीशमा बस्छन् र उनीहरूले एक किसिमले धार्मिक आचरणहरू पनि गरेको देखिन्छ। तर राजनीतिक दलको आस्थाको आधारमा कुरा गर्ने उनीहरू अहिले काङ्ग्रेस एमालेसँग नजिक भएको जति देखिन्छ र चुनावमा पनि त्यही अनुसारले भोट हालेको देखिन्छ। यहाँ चाहिँ के हो भने मैले अघि नै भनिसकेँ, धोती धारण गरेको आतङ्ककारीहरू हुन् यिनीहरू, जसले सिधासिधी यदि तपाईँ काङ्ग्रेस एमाले माओवादीको पक्षमा तपाईँ चाहिँ नि गुरु भएर वकालत गर्दै हुनुहुन्छ भने तपाईँ आतङ्ककारी हो। तपाईँ पनि माओवादी जस्तै, प्रचण्ड जस्तै हत्यारा हो। तपाईँ पनि, तपाईँ गुरु होइन, बिल्कुलै होइन। र अर्को कुरो, आचरणको कुरो गर्नुभयो। बिहान उठेर नुहाएर एक माला जप्दैमा आचरण हुन्छ, जबकि विदेशीको गोटी खाएर, विदेशीको आची खाएर देशलाई बेचिरहेको छ। त्यो कसरी चाहिँ नि आचरणमा रहेको मान्नुहुन्छ? बिहान उठेर नुहाउँदैमा त्यो पवित्र हुन्छ? बिहान उठेर शरीरलाई पखाल्दैमा त्यो पवित्र हुन्छ? हुँदैन। जब देशकै माया छैन, देश बेचुवाहरूको भरौटे भएर पछि ओम शान्ति भनेर कुदिरहेका छन् भने तिनीहरूलाई कसरी गुरु मान्ने? म चाहिँ मान्दिनँ, त्यो शास्त्रले मान्दैन। गुरुको अर्थ नै त्यो हुँदै होइन। शास्त्रले तिनीहरूलाई गुरु मान्दैन। हेर्नुहोस्, रावण पनि त ब्राह्मण हो नि। रावणमा आचरण थिएन? ज्योतिषमा महान ज्योतिषी थियो, तर उसलाई राक्षस भनेर वर्णन गरियो। किनभने गलतको साथ लियो, उसले गलतलाई अँगाल्यो, झुटलाई अँगाल्यो, आतङ्कलाई अँगाल्यो, त्यही भएर ऊ रावण भयो। यति मात्रै हो, राम बन्ने कि रावण बन्ने, बस। राप्रपामा राजेन्द्र लिङ्गदेनले जित्नभन्दा अगाडिदेखि नै राजेन्द्र लिङ्गदेनले जित्दै हुन्थ्यो भन्ने कुरा चाहिँ राप्रपाभन्दा बाहिरका मान्छेहरूले पनि, एउटा जनजातिको छोरो, एउटा जुन हिसाबले नयाँ युवाहरूले हस्तक्षेप गर्नुपर्छ अधिकांश पार्टीहरूमा भन्ने जुन जनआवाज थियो र पछिल्लो समय राजेन्द्र लिङ्गदेनले जितिसकेपछि पनि त्यो किसिमको माहौल हुँदै गर्दा पनि राजेन्द्र लिङ्गदेनबाट पनि आफ्ना समान विचार भएका राजनीतिक दल अभियानहरूसँग जोड्न नसकिरहँदा राजेन्द्र लिङ्गदेनको नेतृत्वमाथि नै अब चाहिँ प्रश्न चिन्ह उठ्ने हुन् कि भन्ने किसिमका अभिव्यक्तिहरू या त्यो किसिमको सोचाइहरू आइरहँदा राजेन्द्र लिङ्गदेनमा, हजुर राजेन्द्र लिङ्गदेन जितिसकेपछि
राप्रपामा प्रवेश गरेको हिसाबले राजेन्द्र लिङ्गदेनमा त्यस्तो नेतृत्व क्षमता देख्नुहुन्छ या के छ? यो जुन सङ्गठनको कुरा गर्नुभयो नि हजुरले, नेपालमा पहिलो कुरो त राष्ट्र बचाउनको लागि उभिएको कुनै पनि प्राय कमै मात्र सङ्गठन छ, 2-4 वटा होला, होइन भनेदेखि सबै पार्टीबाट परिचालित सङ्गठनहरू छन्। राज संस्थालाई हनन गर्नको लागि र राष्ट्रिय शक्ति राष्ट्रिय एकतालाई विध्वंस पार्नको लागि तयार गरिएका यी चाहिँ नि डलरवादीहरूले तयार गरेको केवल त्यो चाहिँ नि पार्टीको सङ्गठन मात्रै छ, जनताको सङ्गठन छैन हजुर। जनताले बुझेकै छैन, जसले लिडरसिप गरिरहेको छ नि उसले पार्टीबाट पैसा खाइरहेको छ र कमै मात्र छ, र तिनीहरू स्वयं पनि राप्रपामा मिल्न चाहँदैनन्। यदि साँच्चीकै देशको माया छ भने यति बेला सारा जनताले बुझेको यी चाहिँ सङ्गठनका झोलेहरूले किन नबुझ्ने कि अब देशलाई अपरिहार्य भनेको राप्रपा नै रहेछ, राप्रपा छोडिदिनुहोस्, राप्रपाको सिद्धान्त रहेछ भन्ने कुरा किन नबुझेको? उनीहरूले जानुपर्छ कि पर्दैन? देश यदि चाहिएको हो भने बाटोमा हुद्दा बनाएर 20 जनाको हुल मादेर किन हिँड्ने? एउटै रूपमा सङ्गठित। र अर्को कुरो, ज्ञानेन्द्र साई राप्रपामा आउनुभयो। ज्ञानेन्द्र साईको भन्दा ठुलो सङ्गठन कुन थियो होला नेपालको, मलाई भन्नुहोस् त? जब ज्ञानेन्द्र साई जस्तो मान्छे सङ्गठन चलाएर ऊ आफै एउटा चाहिँ लिडरसिप गर्न सक्ने क्षमता भएको मान्छे हो, ऊ राप्रपामा आएर म देशको लागि राप्रपामा बसेर केही गर्छु भन्दैछ भने यी भाराभुराहरूलाई के को टाउको दुखाइ, के को आपत्ति? अनि अझ म त देख्छु कोही 2-4 जना सडकमा माइक समाएर राप्रपाको राजेन्द्र लिङ्गदेनको विरोध गरिरहेको देख्छु। राजेन्द्र लिङ्गदेनमा यदि लिडिङ गर्न सक्ने क्षमता थिएन भने आज जनताले उनलाई चुन्ने थिएनन्। राजनैतिक चाहिँ इतिहास पृष्ठभूमि भएका चाहिँ जो ब्याकग्राउन्डका व्यक्तिहरू छन् उनीहरूले उनलाई चुन्ने थिएनन्, भोट दिएर जिताउने थिएनन्। र अर्को कुरो तपाईँले गर्नुभयो जनजातिको छोरो भनेर होइन हजुर, अझ पनि हामी जातीयतालाई घुसाउँदैछौँ। जनजातिको छोरो भनेर हामीले चाहिँ राजेन्द्र लिङ्गदेनलाई जिताउन खोजेको होइन र राजेन्द्र लिङ्गदेनको पछि कुदेर हामी चाहिँ अल्मलिएको होइन। राजेन्द्र लिङ्गदेनको क्षेत्रमा गएर हेर्नुहोस् हजुरले, उनले गरेको विकास हेर्नुहोस्, उनले गरेको काम हेर्नुहोस्, उनीप्रति उनको जनताको चाहिँ नि भावनालाई तपाईँले चाहिँ नि पढ्नुहोस्, बुझ्नुहोस्, एउटा कार्यक्रम चलाइदिनुहोस् हजुरले, अनि हजुरले थाहा पाउनुहुन्छ राजेन्द्र लिङ्गदेन को हुन् भन्ने कुरा। राजेन्द्र लिङ्गदेनले जितिसक्दाखेरि निवर्तमान अध्यक्ष तत्कालीन अवस्थामा कमल थापाले पार्टी छोडेर अर्को पार्टी नै गठन गरिसक्नुभयो। राजाकै पालामा राजाले नै गठन गरिदिएको एउटा प्रशासनिक एकाइ भनिन्छ राप्रपालाई, विशेष गरेर त्यति बेला चाहिँ। अहिले भलै त्यो आलोचनाको लागि भनिएको थियो या सत्यता त्यसमा केही थियो। र राजाकै पालामा बारम्बार मन्त्री हुने र राज संस्था हिन्दू राष्ट्रकै दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल, र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मुद्दा बोकेर 70 सालको चुनाव जितिसकेपछि केही 24-25 सिट आइसकेपछि उप प्रधानमन्त्रीसम्म भएका व्यक्ति त राज संस्था अब चाहिँ म बोक्दिनँ भन्दा रहेछन् भने राजाप्रतिको मोह चाहिँ हजुरहरूलाई किन हो यति धेरै? म कुनै ठाउँमा जाँदैछु होइन, म इभन मेरो मामा घर जाँदैछु, मलाई त्यहाँ जाँदा मलाई सम्मान दिए, इज्जत दिए। जब ममा खराबी देखेर मलाई मेरो मामाले गाली गर्नुभयो नि, मेरो लागि मामा खराब हुनुभयो, बस मैले माओलाई जान छोडिदिएँ। कमल थापा आफैमा एउटा कलङ्कित व्यक्ति हो हेर्नुहोस् है। कमल थापा गाई बेच्ने मान्छे हो, आमा बेच्ने मान्छे हो। कमल थापाको कुरो किन गर्ने? त्यस्ता व्यक्तिहरूको कुरो राजासँग तुलनै नगरौँ न यी पशुहरूलाई त। राप्रपा अहिले कमल थापाले पार्टी गठन गर्नुको एउटै मात्र उद्देश्य हो कि राजेन्द्र लिङ्गदेनको पार्टीलाई हामीले पत्तासाफ गर्न सकौँ, बस। अर्को उद्देश्यै छैन नि कमल थापाको। भने कमल थापाको पछि अझै पनि दगुर छन् भौ गर्दै भने यी पागल कुकुरहरूलाई के गर्ने हजुर? रेबिजको सुई हान्ने, आफै बस्ने, सुरक्षित हुने। म त केही भन्नै चाहन्न यो विषयमा त। होइन, कमल थापाको विषयमा मात्रै भन्दा नि कमल थापाको जुन अभिव्यक्ति दिनुभएको थियो, उहाँले एउटा पार्टीको आन्तरिक चुनावमा राजा निर्मल निवासले जुन हस्तक्षेप गर्यो, हामीले त्यो किसिमको राज संस्था चाहेको होइन, समग्र देशको अभिभावक तपाईँले राजा स्वयं आए पनि त देशको अभिभावक त बन्न नसक्ने रहेछन्। तपाईँले यदि सुन्नुहोस् है, तपाईँले मबाट ऋण लिएर जानुभयो अथवा तपाईँले मलाई केही वचन दिनुभयो, त्यो वचन पुरा गर्न नसकेर तपाईँले त्यो वचन विपरीत केही काम गर्दै हुनुहुन्छ भने मैले तपाईँसँग सम्बन्ध राख्नु आवश्यकता के? किन राख्ने मैले तपाईँसँग सम्बन्ध?
यदि मैले जुन दिएको क्लिपहरू छ त्यो क्लिपलाई तपाईँले गलत बनाएर काटकुट गरेर गलत बनाएर उल्टो मेसेज तपाईँले जनतालाई दिनुभयो भने मैले तपाईँको मिडियामा इन्टरभ्यू किन दिने, तपाईँको क्यामेरा अगाडि म किन बोल्ने? राजालाई दिएको वचन कमल थापाले पुरा गर्नु पर्दैन? म तपाईँलाई राजगद्दीमा ल्याएर बसाउँछु सरकार, पारस सरकारले थप्पड हानेको मान्छे हो कमल थापा। जनता मर्दैछन् गर हेर भन्दाखेरि जनता एकजना पनि सडकमा छैनन् सरकार भन्दा पारस सरकार हेलिकप्टर लिएर जाँदाखेरि जनता आन्दोलन गरिरहेको थियो, ढुङ्गामुढा गरिरहेको थियो, आएर झापु हानेको हो भने दुईजनामा भिन्नता छुटाउनुहोस् न, फरक छुट्याउनुहोस् न। जनता सडकमा कराइरहेछन्, तैँले केही नगर्ने जनताको लागि भनेर कमल थापाको गालामा थप्पड हानेको त्यो रिस छ कमल थापालाई, दरबारप्रतिको त्यो रिस हो कमल थापालाई। र कमल थापा वास्तवमा हेर्नुहोस्, यदि एउटा कुनै घर बिगार्नु छ भनेदेखि त्यो घरभित्रको व्यक्तिको ठुलो हात हुन्छ। कमल थापा दरबारभित्र पसेर दरबारभित्र साँठगाँठ गरेर दरबारलाई सिद्ध्याउने रणनीतिका साथमा अगाडि बढेका थिए, जुन दरबारले थाहा पायो र दरबारले थाहा पाइसकेपछि उसलाई त्यो परिवारको सदस्य हुनबाट वञ्चित गरिदियो, बस अरू केही पनि होइन। र अब ऊ खुल्ला भयो, ऊ छोडेको साँढे जस्तो भयो। आखिरमा यसै पनि सत्यता थाहा भयो, उसै पनि सत्यता थाहा भयो। अब जे हो म वास्तविक रूपमा म जनताको सामुन्नेमा आउँछु, त्यही आयो बस। तपाईँले यी शब्दहरू भनिरहँदा यो हाम्रो कार्यक्रम अन्तर्वार्ता चलिरहँदा हजुरकै भनाइलाई निहाल्ने हो भने हजुरको भनाइबाट के प्रष्टता आउँछ भन्दा निर्मल निवास अहिलेको जुन तत्कालीन राज संस्था, अहिले त हामी गणतान्त्रिक राज्यमा छौँ, राज्य व्यवस्थामा तत्कालीन राज संस्था निर्मल निवासले चाहिँ राप्रपामाथि चाहिँ कुनै न कुनै हिसाबमा परिचालन गर्न, त्यहाँको नेतृत्वमाथि चाहिँ या त्यहाँका सदस्यहरू अन्य निर्मल निवासको एउटा परिवारको सदस्य या परिवारकै हिसाबमा राप्रपालाई हेरेछ भन्ने कुरा पुष्टि हुन्छ। त्यो हिसाबले त राप्रपा र राज संस्थाको बिचमा जुन हस्तक्षेपकारी भूमिका कमल थापाले भनेको थियो त्यसमा सत्यता छ? यदि थिएन भने हुनुपर्छ, किनभने नि हेर्नुहोस्, काँधमा टेकेर टाउकामा पिसा फेरिरहेको थियो कमल थापाले, राज संस्थाको काँधमा टेकेर टाउकोमा पिसा फेरिरहेको थियो। र ज्ञानेन्द्र सरकारको सबैभन्दा ठुलो भुल यी चाहिँ कमल थापा जस्ता भरौटेहरूलाई, विदेशीका दलालहरूलाई ज्ञानेन्द्र सरकारले विश्वास गरेर यतिका वर्षसम्म पार्टी चलाउन दिनुभयो। भित्री कुरा मलाई थाहा छैन उहाँले के गर्नुभयो, कसो गर्नुभयो। हेर्नुहोस्, म दरबारमा गएर त्यहाँनिर चाहिँ त्यहाँको रहनसहन, त्यहाँको खानपान, त्यहाँको चाहिँ राजनीति मैले केही पनि बुझेको छुइनँ। हामी त यहाँबाट शुद्ध रूपमा हाम्रो आफ्नो विचार व्यक्त गर्ने हो। हेर्नुहोस्, र यो मेरो विचार हो, मैले बिल्कुलै नितान्त आफ्नो स्वैच्छिक विचारले मैले यो कुरा भनिराखेको हो तपाईँलाई। के अरे कमल थापालाई दरबारबाट हस्तक्षेप भयो भएन त्यो आफ्नो ठाउँमा छ, छोडिदिनुहोस्। तर यदि भएको थियो भने, यदि भएको हो भने जे भयो राम्रो भयो बस। नेपालमा तपाईँहरू राप्रपाले राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल ल्याउँछ भनिरहँदा अहिलेको संविधान अनुसार हामीले ल्याउनु पर्दैन? राप्रपाले किन ल्याउने? राप्रपाको मात्रै हो देश। तपाईँ क्यामेरा बोकेर हिँड्नु भएको छ, तपाईँ चाहिँ एउटा चौथो अङ्ग हुनुहुन्छ राष्ट्रको, गहना हुनुहुन्छ तपाईँ, तपाईँको कर्तव्य होइन राज संस्थालाई ल्याउने? तपाईँले देख्नुभएको छैन देशको अवस्था? तपाईँको हो त्यो कर्तव्य, तपाईँ राप्रपा हो। यदि राज संस्था ल्याउन राप्रपाले सहयोग गर्दैछ, राज संस्था ल्याउँ भन्दैछ राप्रपाले भने तपाईँ पनि राप्रपा हुनुपर्छ, म पनि राप्रपा हुनुपर्छ र सम्पूर्ण नेपाली जनता राप्रपा हुनुपर्छ। आम नेपाली जनताले बुझ्ने हिसाबमा अहिलेको जुन गणतान्त्रिक व्यवस्था छ, यो व्यवस्थामा एउटा श्रमिकको हलीको छोरो राष्ट्र प्रमुख हुन पाउने अधिकार पाउँदै कुनै अमुक संस्था, अमुक खानदानमा जन्मेका आधारमा कसैलाई राजा मान्दिन पर्छ भन्ने व्यवस्थाको पछाडि जनता चाहिँ किन लाग्ने? तपाईँलाई जन्म दिने आमालाई छोडेर छिमेकीको आमा जसले तपाईँलाई एक साक मिठो खाना दिन् भन्दैमा तपाईँ त्यसलाई आमा भन्नुहुन्न नि? यो देश राजाहरूले बनाएको, हाम्रो अभिभावक हुन् राजा, र एउटा अभिभावकको कर्तव्य हुन्छ त्यो घरका परिवारहरूलाई समेटेर राख्ने भन्ने। भले ल हामीलाई राजा चाहिएन, कुन चाहिँ गरिब, कुन चाहिँ हलीको छोरो चाहिँ प्रधानमन्त्री भएको छ मलाई भनिदिनुहोस् त? प्रचण्डका परिवार सबै, प्रचण्डका भयभरका सबै आफन्त, नाता गोता, इष्टमित्र, भाइ भारद्वाज सबै तपाईँको चाहिँ नेता होइन? शेरबहादुरका सबै परिवारै नेता। इतिहास हेर्नुहोस् न शेरबहादुरको। त्यस्तै हिसाबले भने जनताले किन शेरबहादुरलाई सपोर्ट गरेको? उनको त इतिहासै चाहिँ मन्त्री प्रधानमन्त्रीको छ त। तपाईँको शेखर कोइराला, सुशील कोइरालादेखि लिएर त यिनीहरूको सबै चाहिँ नि राजनैतिक परिपृष्ठ छ त यिनीहरूको त। किन सपोर्ट गर्ने यिनीहरूलाई?
जसले देश बेचेको छ उनीहरूलाई सपोर्ट गर्ने। हेर्नुहोस्, प्रत्येक घरमा नेता भएको कारणले गर्दा यो दुःख भयो नि त। जनताको छोरो नेता हुन पाउनुपर्छ, मेरो छोरो नेता हुन पाउनुपर्छ, मेरो छोरो प्रधानमन्त्री हुन पाउनुपर्छ भनेको कारणले गर्दाखेरि आज यो देश यस्तो अवस्थामा पुगेको। लिडर एउटा मात्र हुन्छ र त्यो ज्ञानेन्द्र सरकार हो। उहाँ नै र भोलि गएर जसको छत्र छायामा यो देशको निर्माण भयो, जसको कारणले गर्दा यो देशको चाहिँ रक्षा भयो, देशको एकीकरण भयो, उनको परिवारले राज्य शासन चलाउँदा नेपाली जनतालाई हामीलाई आपत्ति केमा? आपत्ति किन? जबकि उनीहरूले निर्माण गरिदिएको जोडिदिएको घरमा जोडिदिएको माटोमा हामी बसेर त्यही माटोमा उब्जिएको अन्न खाइरहेका छौँ। अनि हामीलाई आपत्ति चाहिँ किन देशको? अनि हामी अझै यो नेताको पछि कुद्नुपर्ने कारण के? जबकि देखिरहेको छौँ हामीलाई चाहिँ नि देश बेचिसके यिनीहरूले। अनि अझै पनि हाम्रै छोरो प्रधानमन्त्री होस्। म त चाहन्छु मेरो छोरो प्रधानमन्त्री नहोस्, मेरो छोरो नेता नहोस्, त्यो अवस्था नआओस् के यो देशमा। एउटा नेता होस्, एउटा राजा होस्, जसले चाहिँ नि प्रत्येक घरका नागरिकलाई, प्रत्येक जनतालाई चाहिँ राजाको जस्तो जिन्दगी बिताउन मद्दत गरोस्, तर राजाहरू कोही पनि नहुन्। हाम्रो उद्देश्य त्यो। तपाईँ भनेपछि अहिलेको जुन राज्य व्यवस्था छ, जुन दल विशेष नेतै नहुन् भनेपछि हजुर निर्दलीय पञ्चायत व्यवस्थाको पक्षमा हो? योभन्दा त त्यही ठिक छ। यो देशलाई त किमजोङ चाहियो नि त, होइन? यो देशलाई त तपाईँको चाहिँ हिटलर चाहियो नि त। नत्र भने त दिउँसै चाहिँ नि तपाईँको दुनियाँका घर फुटाउँदै हिँड्ने भए, दिउँसै दुनियाँका छोरीचेली बलात्कार गरेर हिँड्ने भए निर्मला पन्त खै कहाँ गइन्? होइन, 6 वर्षको नाबालिका बलात्कृत हुन्छ, त्यो खै कहाँ गए? एउटा स्त्री नाङ्गिन्छे अनि नारी अधिकार खोइ भनेर सडकमा चिच्याउँछे। वास्तवमा हामीले मनबाट महसुस गर्दाखेरि, छातीमा हात राखेर आँखा चिम्लेर भन्नुपर्दाखेरि पञ्चायत व्यवस्था नै यो देशको लागि ठिक रहेछ। हेर्नुहोस्, देश मरिरहेको छ हजुर, देश रोइरहेको छ। देश रोइरहेको अवस्थामा, जनता रोइरहेको अवस्थामा पनि नेपाली जनता पार्टी भनेर पार्टीको पछि दौड्छन् भने हाम्रो भविष्य खै? हामीले हाम्रो भविष्य खोज्न कहाँ जाने? नेपाल भन्ने देश एकादेशमा थियो अरे भनेर कुनै इतिहासको पानामा हामीले पढ्नुपर्ने अवस्था आउँदैछ। एमसीसीको विरोध भइरहँदा सडकमा हजुरलाई पनि देखियो थियो, कुनै समयमा एमसीसीको विरोधमा आन्दोलन भइरहँदा हजुरलाई पनि देख्न पाइएको थियो। तर हजुरहरू हुँदै गर्दा पनि त्यहाँ जनमानस भलै केही हदसम्म सन्तोषजनक नभए पनि केही जनताहरू चाहिँ सडकमै उत्रेको देखिन्थ्यो। त्यसका बावजुद पनि एमसीसी सरकारले पास गर्यो र अब कार्यान्वयनको चरणमा छ भनिन्छ। यसलाई चाहिँ हजुरहरूको आन्दोलनले त खासै फरक पर्दो रहन्छ? यहाँ आन्दोलनले त केही फरकै पर्दैन, विदेशीले चलाएको राष्ट्र हो नि त यो त। यहाँ त भान्सामा भात पकाएर पस्किदिने कामसम्म विदेशीले गर्छ। र अर्को कुरो, यो भ्रामक प्रचार हो। हेर्नुहोस्, एमसीसी पास भएको छैन, फेरि यो यति भन्दै गर्दाखेरि विदेशीको डलर कति खाइस् तैँले भन्लान्। हामी एमसीसीको विपक्षमा सडकमा चाहिँ ढुङ्गामुढा खाएर चाहिँ सडकमा उत्रेका मान्छे हौँ। हामी बिल्कुलै त्यसको विपक्षमा छौँ। अर्को कुरो, एमसीसी पास भएको छैन, व्याख्यात्मक टिप्पणी भएको हो। यो भ्रामक प्रचार संसदबाट नेताहरूले किन फैलाइदिए भने भोलि अमेरिकाले देखोस् कि नेपाली जनता एमसीसी पास गर्दाखेरि खुसी छन्, कुनै पनि सडकमा जनता नआउन् र उनीहरूले संसदबाट पास गर्ने दिन नेपाली जनता सडकमा नहुन् र पास भइसक्यो भनिसकेपछि जनताहरू चुप लाएर घरमा बस्छन् भनेर त्यो एउटा राजनैतिक हिसाबले, एउटा राजनीतिक दिमागले, एउटा कूटनीतिक हिसाबले, रणनीतिले यो चाहिँ जनतामा फैलाएको भ्रम हो। एमसीसी पास भएको छैन र हुन दिनु पनि हुँदैन। तपाईँले एमसीसी पास भएको छैन भनिरहँदा संसदबाट 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदबाट पास भएको जुन घोषणा गरियो र अमेरिकी सरकारले पनि एमसीसी पास भएकोमा स्वागत भन्ने हिसाबले छैन। हेर्नुहोस्, सिएनएनको न्युज हेर्नुहोस्, अमेरिकाको न्युज हेर्नुहोस्, चाइनिज न्युज हेर्नुहोस्, इन्डियन न्युज हेर्नुहोस्, कुन चाहिँ न्युजमा तपाईँको अमेरिकाले चाहिँ स्वीकार गरेको छ एमसीसी? व्याख्यात्मक टिप्पणीलाई कुन चाहिँ न्युजले चाहिँ एक्सेप्ट गरेको छ? दिउँसै रात पारिदिइरहेछन् क्या नेताहरूले। कहीँ पनि छैन हजुर, एमसीसी पास भएको प्रमाण कहीँ पनि छैन। व्याख्यात्मक टिप्पणीलाई संसदले ठिक छ भने मात्र हो, बस यतिको हामी पास गर्न सक्छौँ है भनेर एउटा ग्रिन सिग्नल दिएको मात्रै हो। पास भएको छैन है, मान्छेहरू बुरुक बुरुक गरिरहेछन् क्या पास भनेर। गगन थापा हेलिकप्टरमा उडिरहेको छ त्यो फटा, होइन? एमसीसी पास गर्न पाइयो, कति अरब करोड चाहिँ हसुर्न पाइयो भनेर नेताहरू चाहिँ खुसीले पार्टी बनाइरहेका छन्, केक काटिरहेछन्। नेपाली जनताले अब के कहीँ यिनीहरूको मुन्टो काट्नुपर्छ, त्यसको लागि नेपाली जनताले हतियार उठाउनुपर्छ। यदि एमसीसी पास भयो भने मैले
पहिला पनि भनेको छु, विश्वयुद्धको सुरुवात नेपालबाट हुन्छ हजुर। अन्तिममा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? अन्तिममा आम नेपाली जनतालाई विशेष गरेर म अहिले राजनैतिक क्षेत्रमा चाहिँ पनि थोरै पाइला टेकेको कारणले गर्दा आफ्नो झापाको क्षेत्र नम्बर 2बाट चुनावमा लड्ने मेरो घोषणा छ। पार्टीले कुन क्षेत्रको टिकट दिन्छ त्यो हेर्न बाँकी छ र सम्पूर्ण नेपाली जनताहरूले मलाई जिताउनु भनेको देशले जित्नु हो। म छातीमा हात राखेर भन्दैछु। म भोलि छिटै हजुरहरूको माझमा बिचमा आएर हजुरहरूसँग कन्सल्ट पनि गर्नेछु। हजुरहरूको माझमा आएर म आफ्नो विचारहरूलाई व्यक्त गर्नेछु र जति पनि यो भिडियो हेर्नुभएको छ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद र विशेष गरेर हजुरहरूलाई पनि धेरै धन्यवाद। जनता सामु हाम्रो आवाजलाई पुर्याइदिन यति धेरै चाहिँ कष्ट गर्नुहुन्छ, कहाँदेखि आउनुहुन्छ बिहान बिहानै यो चिसोमा होइन, त्यसको लागि पनि धन्यवाद र अमूल्य समय दिएर हेर्नुभयो। र अर्को कुरो विशेष, देश डुब्न लागेको छ हजुर। देश नेपाल आमा रोइराखेकी छिन्। नेपाल आमाको छातीबाट रगतका बलिन्द्र धाराहरू बगिरहेका छन्। रगतका आँसु रोइरहेकी छिन् नेपाल आमा। यति बेला नेपाली जनता जागेनन् भने, नेपाली जनता हामी यदि उठ्न सकेनौँ भने, राम्रो व्यक्तिलाई हामीले जिताउन सकेनौँ भने अब हाम्रो देश रहँदैन। यो देशको रक्षा गर्ने जिम्मा तपाईँको हो, मेरो हो, हामी सबैको हो। बस यति भन्दै बिदा हुन्छु। धन्यवाद।